यो रेडियो नेपाल हो। अब रत्नावली शर्माबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। निजामती कर्मचारी सेवा ऐन चाँडो ल्याउने सरकारले कार्य गरिरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सेवाग्राहीलाई बिना झन्झट र चुस्त सेवा प्रदान गर्न कर्मचारीहरूलाई प्रधानमन्त्रीको निर्देशन। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 2 दिनभित्रै सीट बाँडफाँड टुंग्याउने 5 दलीय गठबन्धनको तयारी। महाभियोग सिफारिश समितिमा प्रधान न्यायाधीश चोलिन्द्र शमशेर जबराको बयान जारी। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दामा कमजोरी भएको स्वीकार। देशभर डेंगूको संक्रमण अत्यधिक बढ़दो। काठमाडौँ र ललितपुरमा अत्यधिक संक्रमित। र क्यानाडाको सास्कटेचुअन प्रान्तमा छुरा प्रहार गरिएको घटनामा 10 जनाको मृत्यु। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। 5 दलीय सत्ता गठबन्धनले आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाका लागि छिट्टै सीट बाँडफाँड टुंग्याउने दावी गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको गठबन्धनका शीर्ष नेताको बैठकले 2 दिनभित्रै सीट बाँडफाँड टुंग्याउने गरी तयारी गरेको जनाएको छ। बैठकले गठबन्धन दलबीच आगामी निर्वाचनका लागि सीट बाँडफाँडको टुंगो 2 दिनभित्र लाग्ने गरी छलफल अघि बढ़ाइएको संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। गठबन्धनको कार्यदलको बैठक आज दिउँसो बस्ने र सहमतिका साथ 2 दिनभित्रै सबै विषय शीर्ष नेतृत्व समक्ष पेश गर्ने पनि उहाँले जानकारी दिनुभयो। बैठकमा केही दिनदेखि सीट बाँडफाँडकै सेरोफेरोमा छलफल भइरहेको मन्त्री कार्कीले जानकारी दिनुभयो। सीट बाँडफाँड गर्दा सबै दलका लागि न्यायोचित सम्मानजनक हुने निर्णय लिइने पनि उहाँले बताउनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको संयोजनमा भएको बैठकमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताको सहभागिता थियो। यसअघि हिजो बिहान नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच सीट बाँडफाँड लगायतका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले ट्रेड युनियन अधिकार सुरक्षित गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री देउवाले निजामती कर्मचारी सेवा ऐन छिटो ल्याउन सरकारले गृह कार्य गरिरहेको जानकारी गराउनुभयो। प्रधानमन्त्री देउवाले भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि पनि कर्मचारी लाग्नुपर्नेमा जोड़ दिनुभयो। उहाँले जुनसुकै विचारधारा बोकेको भए पनि कर्मचारीले कार्य सम्पादनका क्रममा पूर्वाग्रह रहित काम गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले बिना झन्झट र चुस्त सेवा प्रदान गर्न पनि कर्मचारीहरूलाई निर्देशन दिनुभयो। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले कर्मचारीसँग वार्ता गरेर निजामती ऐनलाई अन्तिम रूप दिई छिटो संसदमा पेश गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। वरिष्ठ नेता पौडेलले संविधान कार्यान्वयनका लागि पनि छिटो भन्दा छिटो निजामती कर्मचारी ऐन ल्याउन माग गर्नुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले निजामती सेवा ऐनमा ट्रेड युनियन अधिकार र कर्मचारीको वृत्ति विकासको अधिकार कटौती नगरिने प्रतिबद्धता जनाउनुभयो। मन्त्री श्रेष्ठले ऐन जारी गर्न सबै दल एवं पक्षसँग सहमति गरी सरकार अघि बढ़ने पनि उल्लेख गर्नुभयो। प्रतिनिधि सभाको हिजोको बैठकले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 माथि छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले प्रस्तुत गर्नुभएको प्रस्ताव सभाले सर्वसम्मतिबाट स्वीकृत गरेको हो। यसअघि सभाले केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2079 लाई प्रस्तुत गर्न प्रतिनिधि सभा नियमावली अनुसार समय सीमा छुट्याउन नियमावलीको नियम 250 बमोजिम नियम निलम्बन गर्ने प्रस्ताव बहुमत
मतले पारित गरेको थियो। प्रस्तावमाथि विरोधको सूचना राख्दै सांसद प्रेम सुवालले शासनमा रहेकाहरूले शक्तिको दुरूपयोग गरेर विधेयक ल्याउन समय छुट्याइनु गलत भएको धारणा राख्नुभयो। विरोधको सूचना राख्ने सांसदको जवाब दिनुहुँदै कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले केही नेपाल ऐन संशोधन गर्ने विधेयकमा अन्तर्राष्ट्रिय कानून अनुसार कानूनलाई संशोधन गर्न आवश्यक रहेकाले विभिन्न 16वटा कानूनलाई संशोधन गर्ने गरी विधेयक ल्याइएको बताउनुभयो। मन्त्री कोइरालाले प्रतिनिधि सभा र प्रदेश सभा कार्यकालको सन्दर्भमा ल्याइएको कानूनका सन्दर्भमा संसदको कार्यकाल बारे पनि स्पष्ट बनाउन जरूरी रहेकाले संशोधन विधेयक ल्याइएको उल्लेख गर्नुभयो। यसअघि बैठकमा प्रतिनिधि सभाका सचिव गोपालनाथ योगीले राष्ट्रपतिबाट पुनर्विचारका लागि फिर्ता भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 का सम्बन्धमा राष्ट्रिय सभाबाट प्राप्त सन्देशको जानकारी सभालाई गराउनुभयो। यस्तै विभिन्न समितिमा मनोनयन तथा हेरफेर गर्न सभामुख अग्निप्रसाद सापकोटाले राख्नु भएको प्रस्तावलाई बैठकले सहमति जनायो। बैठकको शुरूमा विशेष समय लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष समेत रहनुभएका सांसद राजेन्द्र लिङदेनले सांसद पदबाट राजीनामाको घोषणा गर्नुभयो। सांसद लिङदेनले निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा संसद रहिरहने निर्णयले आफूलाई लज्जित र दुखित बनाएको भन्दै आफूले पाउने तलब भत्ता र सुविधा नपठाउन समेत आग्रह गर्नुभयो। सांसद भीमसेन दास प्रधानले राजनैतिक द्वन्द्वको चपेटामा परेको त्रिभुवन विश्वविद्यालयलाई राजनीति मुक्त बनाउन पहल गर्नुपर्ने धारणा राख्नुभयो। बैठकमा विशेष समय लिएर सांसद प्रेम सुवालले नागरिकता विधेयक प्रमाणीकरणका लागि पठाउनबाट रोक्न र निर्वाचन घोषणा भइसकेपछि संसद सञ्चालन रोकेर तटस्थ सरकारको घोषणा गरिनुपर्ने धारणा राख्नुभयो। यसअघि शून्य समयमा सांसदहरूले सड़कमा छाडिएका चौपाया व्यवस्थापन, डेंगू रोग नियन्त्रण, त्रिभुवन विश्वविद्यालयको समस्या चाँडो समाधानको पहल गरिनुपर्ने, महँगी नियन्त्रण, किसानलाई बाढ़ीको क्षतिपूर्ति तत्काल दिनुपर्ने बताउनुभयो। सांसदहरूले मेलम्चीको बाढ़ीले पुर्याएको क्षतिको राहत र पुनस्थापना दिन सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रतिनिधि सभाको अर्को बैठक भोलि दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसैबीच नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले निर्वाचन घोषणापछि संसदलाई तलब भत्ता नदिन र सांसदहरूलाई नलिन आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा लेख्नुहुँदै अध्यक्ष डाक्टर भट्टराईले राजनैतिक रिक्तता सिर्जना गर्न नहुने पनि उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभाको महाभियोग सिफारिश समितिले हिजो पनि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग बयान लिएको छ। बयानका क्रममा जबराले सशस्त्र प्रहरी बलका पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दा फैसलामा आफ्नो कमजोरी भएको स्वीकार गर्नुभएको नेपाली कांग्रेसका सचेतक एवं समितिका सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। रञ्जन कोइरालाको मुद्दामा कमजोरी भएकै कारण महाभियोग लगाइएको हो भने माफी चाहन्छु भनेर जबराले समितिलाई बयान दिनुभएको नेता विश्वकर्माले बताउनुभयो। आफ्नै श्रीमतीको विभत्स हत्या गरिएको अभियोग लागेका कोइरालालाई तोकिएको 20 वर्ष जेल सजाय घटाएर जबराले 8 वर्षमा झार्नु भएको थियो। समितिले तयार गरेका 43 प्रश्नमध्ये हिजो 5 वटा प्रश्नमा जबराले बयान दिनुभएको हो। समितिका 34 र नेपाल बार एसोसिएसनले पठाएका 21 वटा प्रश्नमा जबराको बयान लिन बाँकी रहेको समितिले जनाएको छ। नेपाली कांग्रेसका सचेतक विश्वकर्माका अनुसार समितिले बयान लिन तय गरेको कार्यतालिका परिमार्जन गरी छोटो बनाएको छ। समितिले बयानका लागि जबरालाई भदौ 25 गते फेरि बोलाएको छ। हामीले माओवादीसँग या अरू दलहरूसँग संघीय संसदको महिला तथा सामाजिक समितिले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नीति बनाउन सरकारलाई निर्देशन दिएको छ। नेपालमा मानव बेचबिखनको अवस्था, पीड़ितको उद्धार एवं पुनस्थापना तथा रोकथाम को मार्गचित्रका सम्बन्धमा छलफल गर्न हिजो सिंहदरबारमा बसेको समिति बैठकले मानव बेचबिखन नियन्त्रण सम्बन्धी नीति नहुँदा त्यसको रोकथाम र नियन्त्रण हुन नसकेको भन्दै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण नीति बनाउन सरकारलाई निर्देशन दिएको हो। समितिले विशेष गरी बाल बालिका र महिलाहरू मानव बेचबिखन तथा बाध्यकारी श्रममा पर्ने भएकाले उनीहरू बसाई सर्दा वा विदेश जाँदा स्थानीय तहमा अद्यावधिक विवरण राख्न पनि सम्बन्धित निकायलाई निर्देशन दिएको छ। समितिले बदलिदो परिवेशसँगै मानव बेचबिखनको स्वरूप समेत परिवर्तन भएको भन्दै मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका सम्बन्धमा उद्धार र राहतका लागि मोबाइल एप सञ्चालनमा ल्याउन समेत निर्देशन दिनुभएको छ।
मानव बेचबिखन तथा ओसार पसार विरूद्धको 16औं राष्ट्रिय दिवस नेपालमा आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तीनै तहको सरकार मानव बेचबिखन विरूद्धको सरोकार भन्ने नाराका साथ आज 16औं मानव बेचबिखन तथा ओसार पसार विरूद्धको दिवस मनाउन लागि हो। दिवसका अवसरमा एक सन्देश दिनुहुँदै प्रधानमन्त्री शेरबहादुर देउवाले जघन्य अपराधका रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसार आज पनि विश्वव्यापी समस्याका रूपमा रहनु चुनौतीको विषय भएको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले मानव बेचबिखन तथा ओसार पसारको जोखिममा रहेका समूहको सामाजिक आर्थिक सशक्तिकरण र सचेतना अभियानमा सरकारले विशेष जोड़ दिएको उल्लेख गर्नु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले गठबन्धनमा धेरै सीट लिने होडमा लाग्नुभन्दा धेरै सीट जित्नेतर्फ लाग्नु अहिलेको आवश्यकता रहेको बताउनु भएको छ। प्रवक्ता डाक्टर महतले हिजो काठमाडौँमा पत्रकारसँगको भेटघाटमा सत्ता गठबन्धनमा रहेका दल सबैले शुरूमा धेरै सीट दावी गर्नु स्वाभाविक भए पनि गठबन्धनले लिएका सबै सीट जित्ने गरी तयारी गर्नुपर्नेमा जोड़ दिनुभयो। प्रवक्ता डाक्टर महतले यथार्थको धरातलमा उभिएर सीट बाँडफाँड हुन सके मात्रै गठबन्धन दलका सबै मत एकै ठाउँमा खस्न सक्ने भएकाले त्यसतर्फ दलहरूले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। प्रवक्ता डाक्टर महतले अन्य दललाई लोकतान्त्रिक पद्धतिमा समाहित गर्ने कामको नेतृत्व कांग्रेसले गर्दै आएको र यसै क्रममा अहिलेको गठबन्धन बनेको पनि बताउनुभयो। हामीले माओवादीसँग या अरू दलहरूसँग एलायन्स गर्नुको मतलब हामी चाहिँ यो विचारबाट चाहिँ च्युत भएको लोकतान्त्रिक मूल्य र मान्यताबाट च्युत भएको होइन कि अरू दलहरूलाई पनि यो मूल्य र मान्यता सँगसँगै हिँडाउने कोसिस गरिराखेका छौं। त्यसकारण चाहिँ हामीले गरे एलायन्स चाहिँ अस्वाभाविक हुने, उहाँले गरे चाहिँ एलायन्स चाहिँ स्वाभाविक हुने भन्ने कुरो छैन। र यो किन हामीले गर्दैछौं भन्दाखेरि हामीले गठबन्धन नगरे अरू कसैले गठबन्धन गर्छन्। त्यसको लागि उहाँहरू चाहिँ निरन्तर रूपमा लागिरहनु भएको छ। ओलीजी लगायत सबैलाई थाहा छ। सबै अलग अलग आफू लड्ने भएको भएदेखि त्यो पनि आइडियल आदर्श कुरा नै हो। संचारकर्मीको एक जिज्ञासामा प्रवक्ता डाक्टर महतले गठबन्धन बाहिर रहेका डाक्टर बाबुराम भट्टराई, वामदेव गौतम तथा महन्त ठाकुर नेतृत्वको लोकसभाका नेताहरूलाई सीट छाड्ने बारे अहिले छलफल चलिरहेको र आवश्यकताका आधारमा निर्णय हुने पनि बताउनुभयो। वन तथा वातावरण मन्त्री प्रदीप यादवले कोशी टप्पु वन्यजन्तु आरक्ष्य विस्थापितको समस्या समाधानका लागि सरकार गम्भीर रहेको बताउनु भएको छ। कोशी टप्पु वन्यजन्तु आरक्ष्य विस्थापितको समस्या समाधान गर्न गठित आयोगको प्रारम्भिक प्रतिवेदन बुझ्नुहुँदै उहाँले विस्थापितको समस्या समाधानका लागि सबै निकायमा पहल गर्ने बताउनुभयो। प्रधान सेनापति प्रभुराम शर्माको औपचारिक निमन्त्रणामा भारतीय सेनाध्यक्ष जनरल मनोज पाण्डे नेपालको 5 दिवसीय भ्रमणका लागि हिजो काठमाडौँ आइपुग्नु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँलाई बलाधिकृत रथी बालकृष्ण कार्कीले स्वागत गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले सेनाध्यक्ष पाण्डेलाई आज दिउँसो नेपाली सेनाको मानार्थ महारथीको दर्जा अनि चिन्ह प्रदान गर्नुहुनेछ। प्रधानमन्त्री एवं रक्षा मन्त्री शेरबहादुर देउवासँग भारतीय सेनाध्यक्ष पाण्डेले भोलि भेट गर्नुहुने कार्यक्रम छ। नेपाल र भारत बीच सन् 1951 देखि एक अर्का देशका सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गर्ने प्रचलन रहिआएको छ। काठमाडौँ महानगरपालिकाले 7 दिनभित्र कर बुझाउन 7वटा क्यासिनोलाई ताकेता गरेको छ। पटक पटक कर बुझाउन ताकेता गरिए पनि होटल म्यारियटमा रहेको डेल्टिन क्यासिनो, अन्नपूर्ण होटलमा रहेको क्यासिनो प्यालेस, र्याडिसन होटलको क्यासिनो र्याड, हायत होटलको प्राइड इन्टरटेनमेन्ट एण्ड रिक्रिएसन, होटल सोल्टीमा रहेको माजुङ एन्टरटेनमेन्ट, होटल एलफ्टमा रहेको बाल्को क्यासिनो र मल्ल होटलमा रहेको बेली क्यासिनोले नबुझाएको भन्दै 7 दिनभित्र कर बुझाउन ताकेता गरेको हो। महानगरले ताकेता गर्दा पनि आर्थिक वर्ष 2075-76 देखि कर नबुझाएकाले उनीहरूलाई एक साताभित्र कर बुझाउन ताकेता गरिएको र 7 दिनभित्र नतिरे महानगरपालिका राजस्व ऐन 2075 अनुसार कार्यवाही हुने महानगरपालिकाका राजस्व विभागका निर्देशक डाक्टर शिवराज अधिकारीले जानकारी दिनुभयो। यसअघि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहनुभएका प्रेमबहादुर आलेले पनि कर नबुझाउने 1 दर्जन क्यासिनोको लाइसेन्स खारेज गर्नुभएको थियो भने केही क्यासिनोबाट सरकारले पाउनुपर्ने राजस्व बापत कम्तीमा 1 करोड़ रकम सरकारको खातामा आएको थियो।
पछिल्लो समय डेंगूको संक्रमण अत्यधिक देखिन थालेको छ। हालसम्म ललितपुर र काठमाडौँमा सबैभन्दा बढ़ी डेंगूका संक्रमित फेला परेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। गत जनवरीदेखि हालसम्म नेपालमा 5029 भन्दा बढ़ीलाई डेंगू पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सबैभन्दा धेरै ललितपुरमा 1832 र काठमाडौँमा 888 र भक्तपुरमा 79 जनामा डेंगू पुष्टि भएको छ। डेंगूका बिरामी बढ़दै जाँदा महामारी घोषणा गर्नुपर्ने अवस्था आउन सक्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता संजय कुमार ठाकुरले बताउनुभयो। कञ्चनपुरमा चट्याङ लागेर दम्पतिको मृत्यु भएको छ। कृष्णपुर नगरपालिका साथ शान्तिपुरका 22 वर्षीय दीपक राणा र उनकी पत्नी मन्तराको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। कञ्चनपुरको महाकाली प्रादेशिक अस्पतालमा विशेषज्ञ सहितको स्तरीय स्वास्थ्य सेवा पाउन थालेपछि उपचारका लागि भारत जाने क्रम घटेको छ। केही वर्ष अघिसम्म अस्पतालमा पुग्ने प्राय सबै बिरामीलाई चिकित्सकको अभावका कारण अन्यत्र पठाउने गरिएकोमा पछिल्लो 3 वर्ष यता भएको सुधारले उपचारका लागि बाहिर जानुपर्ने बाध्यता हट्दै गएको हो। त्यस अस्पतालमा अहिले दैनिक 500 को हाराहारीमा बिरामीले स्वास्थ्य सेवा लिइरहेको र 15 जना विशेषज्ञ चिकित्सक बिरामीको सेवामा सक्रिय रहेको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष कृष्णानन्द भट्टले जानकारी दिनुभयो। अस्पतालमा हाल 28 चिकित्सक कार्यरत छन्। सेती प्रादेशिक अस्पताल धनगढ़ीमा आगामी 1 वर्षभित्र मृगौला प्रत्यारोपण सेवा सञ्चालन गर्न शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर र सेती प्रादेशिक अस्पताल बीच सम्झौता भएको छ। सेती प्रादेशिक अस्पताल धनगढ़ीबाटै मृगौला प्रत्यारोपणको व्यवस्था मिलाउन गरिएको सम्झौता पत्रमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरका तर्फबाट कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र सेती प्रादेशिक अस्पतालका तर्फबाट मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर हेमराज पाण्डेले हस्ताक्षर गर्नुभयो। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सड़क हिउँदोस या बर्खा जुनसुकै समयमा यात्रा गर्न कष्टकर बन्ने गरेको छ। चुरेक क्षेत्र तथा कमजोर भू बनोटका कारण सड़क भासिने तथा पहिरो खस्नुका साथै अव्यवस्थित चुनखानी र क्षमता भन्दा बढ़ी लोड बोक्ने सवारीको चापले गर्दा यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। पाल्पाबाट विष्णु खनालको रिपोर्ट। लुम्बिनी प्रदेश र गण्डकी प्रदेश जोड्ने मुख्य राजमार्गको रूपमा रहेको सिद्धार्थ राजमार्ग जीर्ण बन्दै गएको छ। केही वर्ष पहिलेसम्म सिद्धबाबा क्षेत्रमा समस्याको रूपमा रहेको पहिरोको समस्या अहिले बुटोल पाल्पा सड़कको प्राय सबै ठाउँमा देखिन्छ। कमजोर भू बनोट र ठूला सवारीको चापले गर्दा यो समस्या आएको हो। यो सड़कमा यात्रा गर्ने यात्रु तथा चालक मनभरि डर बोकेर यात्रा गर्न बाध्य छन्। पहिरोमा गाडी त्यहाँसम्म आयो, अब यता अर्को गाडीमा जाने भन्दै हुन्छ। सामान उतारेर यहाँ राखेछौं। वर्षामा पहिरो, हिउँदमा सुक्खा पहिरो तथा सड़क भासिने समस्याका कारण बुटोल पाल्पा सड़क जुनसुकै बेला पनि बन्द हुन सक्छ। जोखिमयुक्त सड़कमा पर्ने तिनाउ गाउँपालिकाका अध्यक्ष प्रेम श्रेष्ठले जमिन कच्चा रहेको तथा पानी उम्रिने भएकाले समस्या भएको बताउनुहुन्छ। सड़क डिभिजन कार्यालयले धेरै लगानी गरेर तलबाट वाल उठाइराखेको थियो। यो जमिन चाहिँ अलि कच्चा छ, पानी उम्रिने छ भित्र। त्यही कारणले यो बाटोको स्पेस चाहिँ अलि पहिलेदेखि कमजोर भएको स्थितिले अलि फसेको छ। हरेक वर्ष सड़क स्तर उन्नतिको लागि बजेट व्यवस्था भए पनि गुणस्तरीय काम नहुँदा समस्या दोहोरिएको हो। सड़क मर्मतका लागि केन्द्रसम्मै प्याकेजको रूपमा मर्मतका लागि अनुरोध गरेको बताउनुहुन्छ डिभिजन सड़क कार्यालय पाल्पाका सूचना अधिकारी महेश्वर लम्साल। बुटोल पाल्पा सड़कको कमजोर भूभाग भएर चाहिँ सड़क दबेको, चर्किएर बसेको, धसिएको ठाउँमा चाहिँ प्याकेजै बनाएर हामीले काम गर्दैछौँ। यसको लागि चाहिँ हाम्रो मर्मत सोमबार महाशाखामा माथि कुरा भएको छ। यो सड़कको विकल्पमा झुम्सा चरङ्गे सड़क रहे पनि सो सड़क ट्र्याकमा मात्र सीमित छ। सरकारले अत्याधिक पहिरोको जोखिम भएको यस क्षेत्रलाई सुरुङ मार्ग निर्माणका लागि प्रक्रिया थालेको छ। सुरुङ मार्ग निर्माण छिटो शुरू गरी समयमै सम्पन्न गर्न यात्रु तथा सवारी चालकको माग छ। विष्णु खनाल, रेडियो नेपाल, पाल्पा। पाल्पाबाट लागौं भोजपुरतर्फ। भोजपुरमा पछिल्लो समय घरेलु तथा साना उद्योग दर्ता गरेर व्यवसाय सञ्चालन गर्नेको संख्या बढ़िरहेको छ। गणेश विष्टको रिपोर्ट। समुदाय स्तरमा विभिन्न खाले तालिमसँगै कार्यक्रम सञ्चालन गरेपछि उद्योग तथा फर्म दर्ता गरेर व्यवसायमा लाग्नेहरूको संख्या वृद्धि भएको घरेलु तथा साना उद्योग कार्यालय भोजपुरले जनाएको छ। जिल्लाभर हालसम्म 3155 वटा घरेलु तथा साना उद्योग दर्ता भएर सञ्चालन रहेका छन्। गत आर्थिक वर्ष मात्र 403 वटा फर्म दर्ता भएको कार्यालयको भनाइ छ। कार्यालयले उद्यमशीलता विकास, बाँसको फर्निचर बनाउने, हाउस वायरिङ, कुक, सिलाई कटाई, अचार बनाउने लगायतका तालिमहरू सञ्चालन गरेको छ, जसबाट 9
तुरुन्तै स्थानीय तहका 251 जना लाभान्वित भएको घरेलु तथा साना उद्योग कार्यालय भोजपुरका प्रमुख लोकेन्द्र फागोले बताउनुभयो। पछिल्लो समयमा चाहिँ उद्यमीहरूको संख्या बढ्दो अवस्थामै छ, रोजगारदाताहरू मजदुरहरूको संख्या बढिरहेकै अवस्था छ, जुन त्यो प्रविधि हस्तान्तरण लगायतको कामको कारणले गर्दाखेरि प्रविधि चाहिँ अनुदान पाउने। कार्यालयले 55 जना लघु घरेलु तथा साना उद्यमीलाई मेसिन औजार उपकरण हस्तान्तरण गरेको जनाएको छ। विभिन्न खाले तालिम तथा योजनाहरू सञ्चालन गरेको भए पनि दरबन्दी अनुसारको कर्मचारी नहुँदा भने सेवा प्रवाहमा समस्या भएको कार्यालयले जनाएको छ। कार्यालयमा 8 जना स्थायी कर्मचारीको दरबन्दी रहेको भए पनि अहिले 1 जना उद्योग अधिकृतको भरमा कार्यालय सञ्चालन गर्नु परेको कार्यालयको भनाइ छ। कर्मचारी अभावका कारण पनि कार्यालयले सञ्चालन गरेका गतिविधिहरू प्रशंसायोग्य रहेको जिल्ला समन्वय समिति प्रमुख कमल थुलुङले बताउनुभयो। कर्मचारीहरूको अभाव ठूलो समस्याको रूपमा आएको छ। यसलाई हामीले गहन रूपबाट मूल्याङ्कन गरेका छौं र कसरी फुलफिल गराउन सकिन्छ यसमा लागिरहनेछु। कार्यालयले उपभोक्ताको हितलाई मध्यनजर गर्दै बेला बेलामा बजार अनुगमन समेत गरिरहेकाले यसलाई थप प्रभावकारी बनाएर लैजानुपर्ने प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले बताउनुभयो। विशेष गरी हाम्रा अनुगमनहरू चाहिँ पर्वलक्षित भए हामीले एकदम निरन्तर रूपमा नियमित रूपमा अनुगमन गर्नुपर्छ। बजार अनुगमन र त्यो अनुगमनको सिलसिलामा चाहिँ एउटा कार्यतालिकै बनाएर गरौं भन्ने मेरो आग्रह हो। कार्यालयले बजार अनुगमनमा भेटिएका म्याद गुज्रिएका सामग्री नष्ट गर्ने गरेको जनाएको छ। कार्यालयले सञ्चालन गरेका काम प्रशंसायोग्य रहेको सरकारवाला पक्षले बताएका छन्। गणेश पिष्ट, रेडियो नेपाल, भोजपुर। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सुनिरहनु भएको छ। अब केही अन्तर्राष्ट्रिय समाचार। क्यानाडाको सास्केचुअन प्रान्तमा छुरा प्रहार गरिएको घटनामा 10 जनाको मृत्यु भएको छ। घटनामा 15 जना घाइते भएका छन्। छुरा प्रहार गर्ने शंकास्पद 2 जना एउटा कालो निशान गाड़ीमा भाग्दै हिँडेको प्रहरीले जनाएको छ। घटना त्रासदीपूर्ण र हृदय विदारक रहेको भन्दै क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले आफ्नो ट्विटर मार्फत ज्यान गुमाउनेका परिवारप्रति समवेदना प्रकट गर्नु भएको छ। आक्रमणकारीसँग सजग रही सुरक्षित स्थानमा रहन प्रहरीले त्यस क्षेत्रका सर्वसाधारणलाई आग्रह गरेको छ। पाकिस्तानले हालैको बाढ़ीबाट प्रभावित आफ्ना नागरिकलाई सहयोग गर्न अन्तर्राष्ट्रिय समुदाय समक्ष अपील गरेको छ। बाढ़ीमा परि करिब 1300 को मृत्यु भएको जनाउँदै पाकिस्तान सरकारले मानवीय सहायताको प्रतीक्षामा रहेका 3 करोड़ 30 लाख आफ्ना नागरिकलाई सहयोग गर्न आग्रह गरेको हो। यसैबीच पाकिस्तानमा बाढ़ीबाट प्रभावित 47,000 बढ़ी गर्भवती महिलाहरू सिन्ध प्रान्तका विभिन्न आश्रय स्थलमा बस्न बाध्य रहेको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। अब आर्थिक समाचार। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले सुदूरपश्चिम सहित देशैभरिका हिमाली जिल्लामा पाइने बहुमूल्य जड़ीबुटी यार्सा गुम्बा उत्पादन क्षेत्रलाई संरक्षण गर्ने सरकारको उद्देश्य रहेको बताउनु भएको छ। उद्योग मन्त्रालय र दार्चुला मार्मा गाउँपालिका बीच दार्चुलाको अपिनम्पा संरक्षण क्षेत्र स्थित लाटीनाथ मार्मामा यार्सा गुम्बा संरक्षण तथा प्रशोधनका लागि केन्द्र स्थापना गर्न सहयोग आदान प्रदान सम्बन्धी समझदारी पत्रमा आइतबार हस्ताक्षर गर्दै मन्त्री बडुले दार्चुलाको अपिनम्पा क्षेत्र सहित हिमाली क्षेत्रमा पाइने यार्सा गुम्बाको थप अध्ययन तथा अनुसन्धान सहित संरक्षण गरिने उल्लेख गर्नुभयो। यार्सा गुम्बा अध्ययन तथा अनुसन्धानका लागि विज्ञ सहितको टोली यार्सा पाइने सुदूरपश्चिमका हिमाली जिल्ला सहित देशैभर पठाउने मन्त्रालयको उद्देश्य रहेको पनि मन्त्री बडुले स्पष्ट पार्नुभयो। कार्यक्रममा उद्योग मन्त्रालयका सचिव डाक्टर तुय नारायण गेवालीले यार्सा गुम्बा नेपाली ब्रान्ड हो भनेर लोगो सहित विदेश पठाउनका लागि मन्त्रालय लागि परेको जानकारी दिनुभयो। कार्यक्रममा मार्मा गाउँपालिकाका अध्यक्ष जमन सिंह धामीले दार्चुलाको हिमाली भेगमा पाइने यार्सा गुम्बाका विषयमा अध्ययन अनुसन्धान गरी प्रशोधनका लागि कदम चाल्नुपर्ने बताउनुभयो। साताको पहिलो कारोबार दिन आइतबार नेपाली शेयर बजारमा सुधार भएको छ। आइतबार नेप्से परिसूचक 6.68 अंकले वृद्धि भई 1977.30 अंकमा पुगेको छ। परिसूचकमा सुधार भए पनि यस दिन कारोबार रकम बिहीबारको तुलनामा घटेको छ। यसैबीच नेपाल स्टक एक्सचेन्जले आगामी असोजदेखि शुक्रबारको शेयर बजारको कारोबार बन्द गर्ने भएको छ। आइतबार बसेको नेप्से सञ्चालक समितिको बैठकले सातामा 5 दिन मात्रै शेयर बजार सञ्चालन गर्ने र शुक्रबार हुँदै आएको कारोबार रोक्ने निर्णय गरेको हो। नेप्सेका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले असोजदेखि शुक्रबारको कारोबार हटाउने निर्णय भएको जानकारी दिनुभयो। आगामी भदौ 24 र 31 गते भने बजारको शेयर कारोबार निरन्तर रूपमा हुने पनि नेपाल स्टक एक्सचेन्जले जनाएको छ। असोजको पहिलो शुक्रबार 7 गतेदेखि शेयरको कारोबार बन्द हुने छ। काठमाडौँ महानगरपालिकाले एक साताभित्र मनोरञ्जन कर तिर्न विभिन्न 7वटा क्यासिनोहरूलाई ताकेता गर्दै पत्र पठाएको छ। आर्थिक समाचारका साथमा भुवन आचार्य। अब खेल समाचार।
तेस्रो पटक नेपालले घरेलु मैदानमा साफ महिला च्याम्पियनशिप आयोजना गर्ने मौका पाएको छ। आगामी मंगलबारदेखि काठमाडौँको दोस्रो रंगशालामा हुने प्रतियोगिताका लागि नेपाल समूह बीमा परेको छ। सन् 2010 देखि शुरू भएको प्रतियोगिताले 5औं संस्करण पूरा गरिसकेको छ। यसअघिका 5 मध्ये 4 प्रतियोगितामा नेपालले फाइनल यात्रा तय गरे पनि सधैँ भारतसँग पराजित हुँदा उपाधि जित्न सकेको छैन। सन् 2016 मा भारतको सिलगुडीमा भएको 4थौं संस्करणमा नेपाल सेमिफाइनलमा भारतसँग पराजित हुँदै फाइनल पुग्नबाट वञ्चित भएको थियो। पछिल्लो पटक सन् 2019 मा विराटनगरमा सम्पन्न 5औं संस्करणमा पनि नेपाल फाइनलसम्म पुगेर भारतसँगै हारेको थियो। समग्रमा अहिलेसम्मको नतिजा हेर्ने हो भने नेपालको प्रमुख प्रतिद्वन्दी भारत हो। अब थप खेल समाचार। संयुक्त अरब इमिरेट्समा जारी एसिया कप क्रिकेट प्रतियोगिता अन्तर्गत गए राति भएको खेलमा पाकिस्तानले भारतलाई 5 विकेटले पराजित गरेको छ। दुबईमा खेलिएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 181 रन बनाएको थियो। 182 रनको लक्ष्य लिएर ब्याटिङमा उत्रेको पाकिस्तानले मात्र 5 विकेटको क्षतिमा निर्धारित 20 ओभरको 1 बल बाँकी छँदा लक्ष्य प्राप्त गरेको थियो। अब मौसम। आज देशभर आंशिकदेखि सामान्य बदलिरही प्रदेश 1 बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघ गर्जनसहित वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 30 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.2 डिग्री सेल्सियस, वर्षा 11.9 मिलिमिटर। अहिले बिहानको सापेक्षिक आर्द्रता 96%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 28 देखि 30 डिग्री सेल्सियसका बीच रहने अनुमान छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:45 भयो भने सूर्यास्त भरे साँझ 6:21 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। निजामती कर्मचारी सेवा ऐन चाँडै ल्याउन सरकारले गृह कार्य गरिरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। सेवाग्राहीलाई बिना झन्झट र चुस्त सेवा प्रदान गर्न कर्मचारीहरूलाई प्रधानमन्त्रीको निर्देशन। मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 2 दिनभित्रै सीट बाँडफाँड टुंग्याउने 5 दलीय गठबन्धनको तयारी। महाभियोग सिफारिश समितिमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयान जारी। सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको मुद्दामा कमजोरी भएको स्वीकार। देशभर डेंगूको संक्रमण अत्यधिक बढ़दो। काठमाडौँ र ललितपुरमा अत्यधिक संक्रमित। र क्यानाडाको सास्केटेचुआन प्रान्तमा छुरा प्रहार गरिएको घटनामा 10 जनाको मृत्यु। सुन्दै हुनुहुन्थ्यो रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।